यो त जस्ट उसको लागि हो नि त हो म्युजिकको लागि टक्क सिन हेलो गाइस वेलकम अनदर ब्लग आज चाहिँ म हजुरहरूलाई है यहाँ आलु साग अरू के चाहिँ कोपीहरूको कल्टिभेसन हुँदैछ यहाँनिर है त्यो देखाउने छु यहाँ जम्मा हाम्रो कतिजना छ तिनजना छ जुन चाहिँ मिहिनेत गर्ने है खाजा खाएको यहाँ मैले लिएको कि बिहानदेखि अन्त यहाँ पानी पनि ल्याइदिनु पर्नेछ हजुर हाम्रो गणेश दाजु भाउजू अन्त यहाँ मेरो दिदी तिनजना छ है तिनजना यहाँ सब्जीको खेती गर्दैछ खाजा खानु भएको भाउजू भोक लागेर चौचौ नेपालमा भन्छ चौचौ यता हाम्रो गणेश दाजु कतिको बिउ भयो गणेश यो चाहिँ 1700 1700 बिउ आलु धनियाँ ब्रोकौली फुलकोपी बन्दकोपी त्यसमा गाजरहरू छ सबै गरेर 800 बिउ एक पचास साग हेर्नु नि अब एक पचास यो चाहिँ आलु चाहिँ कुन चाहिँ होला नि आलु होलेन आलु है हेर्नुहोस् है हेर्नुहोस् है हजुरहरू होलेन आलु यहाँ हाम्रोमा फल्दैछ है खै मुला यो चाहिँ कहाँको मुला हो आम्मामा यहाँ मुला हेर्नुहोस् भ्युवर्सहरूलाई है मुला एकदमै ठुलो छ यो त अन्त मुला काठ पैसा है होला है मुलामा त बिउ राखेको अरे मुला चाहिँ ठुलो मुला र यहाँ माथिपट्टि पनि छ है यहाँ माथि पनि भर्खर प्याज प्याज लगाएर यहाँ माथि चाहिँ प्याज रमेरा खै यहाँ चाहिँ साग साग टिप्दैछ है बेसी भएर निकाल्नु भएको ए अँ कोपी रोप्ने हो यो सबै निकाल्ने यहाँ पनि निकाल्ने हो यो निकाल्ने होइन त्यहाँ मात्रै हो कहिले रोप्ने कोपी चाहिँ म अब तल जाने एकछिन यसमा चाहिँ कतिको कोपी रोप्छ हो फेरि यहाँ कतिको कति एक किलोको एक किलो बिउ यहाँ चाहिँ कोपी रोप्ने अरे है अन्त यहाँदेखि उता चाहिँ यतिकै छोड्ने अरे यो चाहिँ मुला मुला छ यहाँ र है गाइस यो आलु बाटो पनि छैन रहेछ यहाँ त मार्छ होला यहाँ चाहिँ भर्खर है साग रोपिरहेको रहेछ अब यसलाई चाहिँ पानीको जरुरत छ पानी हाल्यो भने चाहिँ यसमा चाहिँ मजाले साग आउँछ है हरियो परियो अन्त यो चाहिँ फुलकोपी रहेछ है अब खाने टाइम अलिक भएको छैन रहेछ यसलाई यो चाहिँ फुलकोपी अरे यो पनि फुलकोपी नै हो टमाटर टमाटर यहाँ छ त अन्त टमाटर अब यो पानी लाउनु पर्यो पानी बनाउनु पर्यो पानी सकेर हाल्नु पर्यो हो अन्त पुरा मेहनत गर्नुपर्छ मल बोक्नु पर्यो है उचाल ठुलो भारी हाल्दैन खोइ यहाँ दाउरो लिएर आएर यहाँ गाईको गाईलाई खोले पकाउनुलाई दाउरो ल्याएको दुधहरू छ बिहान बेलुका गरेर 6 केजी सबै यहाँ जाँग्रो पनि जाँगिरो छ नि अलि चल्दो चल्दो पट्टि सुपारी बगाउनु पनि छ यहाँ केराहरू पनि फल्नु आँटेको यो नि सुपारी चाहिँ है सुपारी यो हो यो मुनिको नि हो जुन चाहिँ यहाँ केरा बगान छ केराको बोटहरू फल्छ चिनी चम्पा हो चिनी चम्पा केरा
Ada ini falek mau sih ada. Ama mau. Ada kapan aroi? Yo kalau ke ada unjuk amru macai. Manci urban janggari lo so. Yang konsen tadi pun janggari lo, yang urban janggari lo. Wan saju, ayo kia bandar sini om. Yo kain sih kia unjuk aroi perih kain sih. Aroi perih kan ada angkar juga, di mana korup face unjuk aho. Mana kain aru rusak unjuk. अब यो दबाईहरु खानु पर्दैन बजारको दबाई नै यही हो अब यही टाइममा त फल्छ आइ इन्दरु अनि यही टाइम हो अब 2 मिनेट 1.5 मिनेट खरेरीमा त फल्छ खरेरीमा यहाँ चाहिँ साग साग टिप्दै छ है बेसी भरे निकाल्नु भएको ए अँ कोपी रोप्ने हो यो सबै निकाल्ने यहाँ पनि निकाल्ने हो यो निकाल्ने हैन त्यहाँ मात्रै हो Kayak rupanya kopi cai. Mau abu tolak dani sih. Esma cai kati ko kopi rup sop hari ya kati ko. Kati 1 kilo ko. 1 kilo biu. Kopi rupanya deh, ay. Dan yang dah utara itu kecut ni deh. Yo cuy mula, mula cuyer lah, ay guys. Yo alu, batu pun cenderung saya dah marah lah. Yang cuy bokor, ay. Sak, rupi ragu sah, bila sah, air ke jorut sah, air ada benci es macai. Macam ni, sak. Kau sayi, hari apa dia? Ada yang sayi, full kopi rasa sayi. Nampak kahnya time. Ada yang bakal saya nak rasa sayi. Yang sayi, full kopi hari. Ia bukan full kopi ni oh. Tomato, tomato yang siapa anda? Tomato. Raya cie. Dinding. Biar cari. Yo ek deng, dua deng, tiga deng. Raya cie. Yo cie ganja rupai kari ya cie. Ingatnya organik pergali. Kita. Koi. Sanur sudah itu mulat antar. खाने ही दे दिया वो। ब्रो, यहाँ फिरी माथी पर आगे जुन्चे साग खाल देती हो, तो साग से यहाँ तो ले आ रहे फिरी बाहुस ले, रुकने दे इसे, देखो दिसो तब यार लाई, मेनुस, यहाँ तो लोग आ रहे हैं, यहाँ बाहुस ले साग रुकने दे इसे, साग रुकने तरीका यो, हज़र लेन्स की रखने से, फ्री फ्री Mall ada ni panjang ada ready. Rok nama tayo. Mall mac tour, sop pack dam balance mai. Uniform for kalau misi kau soyan cai. Mall pani mac tour sopai misi kau yang ro. Yusi apa jauh ramai nama tayo. Unjau yusak kau ramu tirai. Jauh ramai nama cai. Masuk songa misi rekamu. Macam apa subak kau cora berat cai. Subak kau cora berat cai. Sungguh kau masuk songa kami. Dami on cai on cai. Abu orang lese, kahdai na ay, ini Sri Robsai. Ini se organik, organik khanne pun organik sabau juga, ekdam bas ko bata. यो यो से मॉल हो यो से कुखरा को सुली एकदम ही रामरो मॉल होन्चा रे यो से गैस देखूं देखा पौरा सुपारी के बोट ते पौरा को जोन्चे डांरा था तो डांरा से उता छुचा आरु माथी को यहाँ पर एकदम ही रामरो बियो देखिंसा माथी
यहाँ म देख्छु हजुरले छुच्चा अन्त उता त्यहाँदेखि परपर जुन चाहिँ चौध मेलहरू जुन चाहिँ माथि छाङ्गो मुनिको चौध मेलहरू पर बादल बादल देख्नुहुन्छ त्यो जुन चाहिँ बादल बादल लागेको मुनि चाहिँ छाङ्गोहरू हो त्यहाँदेखि चाहिँ यता यता जुन चाहिँ चौध मेलहरू हुँदै हुँदै आउँछ यहाँ माथिको चाहिँ यता उकालो मार्तामहरू पर्छ यो डाँडा मार्ताम यो छुच्चा माथिको यिनीहरू यो यिनीहरू चाहिँ पर्छ यो जो जग्गाहरू चाहिँ छुच्चा है त र पानी यो पाराले ल्याएको छ है सागमा हाल्नु लागि पानी पनि रेडी छ यो चाहिँ बेलुका बेलुका घाम अस्ताएपछि हाल्छ है पानी त्यो त्यो टाइममा हाल्छ त्यो टाइममा हाले पनि चाहिँ पानी सुक्दैन नि त र सागको बिउहरू यहाँ छ है हजुरले यति रोप्नु भइसकेछ हो र अब अर्को अर्को जग्गा पनि रेडी हुँदो रहेछ यहाँहरू है यहाँ चाहिँ के रोप्ने हो कुनै थाहा भएन र यहाँ रोपे रोप्नु आँटेको रहेछ है र यहाँ पनि एकदमै जुन चाहिँ महिलाहरू डराएर रेडी पारेको छ जुन चाहिँ अघि तपाईँहरूलाई मैले देखाएको छु यो माथिल्लोपट्टिको है यो माथिल्लोको सब्जीहरू है यो माथि छ यहाँ माथि त्यहाँ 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 छ